काट्दाखेरि कसरी काट्ने हो खास? हामीले जब यो दुईटाको चाहिँ सेन्टर पोल हो, यो सेन्टर पोललाई चाहिँ हामीले जहिले पनि बाहिरको आउटको साइडको यो पोललाई चाहिँ एक हातको डिस्टेन्स राख्नुपर्ने हुन्छ। दिस इज आशिष जोशी। आज मेरो चौथो दिन हो गाडी सिक्न गइरहेको छु र आज मेरो यो अर्को भाइले चाहिँ नि मलाई सपोर्ट गर्छ। त भाइ हाई गरिदेऊ। हेलो, के नाम हो भाइको? मेरो कृष्ण श्रेष्ठ। ऊ पनि एकदमै मजाले सिकाउँछ है, हि इज अ भेरी गुड ट्रेनर। बेल्ट लाउनु पर्यो है। पहिला बेल्ट लाउनुहोस्। किन मलाई यस्तो टाइट लाग्छ? ल बेल्ट पनि स्ट्रेट हुनुपर्छ होइन? त्यो अस्ति पनि तपाईँलाई भनेको थिएँ। अब थिचेर स्टार्ट गर्नुहोस्। एक्सलेटर हल्का राख्नु। हल्का एक्सलेटर दाबिरहँदा एक्सलेटर हल्का पिकअप पम्प लिनु। पम्प चाहिँ स्टप भयो क्या? अगाडिको ब्याट्री गयो क्या? ब्याट्री होइन, अलिक त्यसले पम्प लिनुपर्छ कि। एकछिन हल्का गडबडी भएको छ गाइस। प्राविधिक समस्याको कारण म चाहिँ अर्को गाडी चलाउन गइरहेको छु। नयाँवाला लिसी अर्को गाडीमा आइपुग्यौँ हामीहरू। यतिकै ठिक हुन्छ क्या? स्टार्ट गर्नुभन्दा अगाडि पहिला बेल्ट गर्नु बाँध्नु पर्यो। अनि त्यसपछि यो डोर पनि खोल्नु पऱ्यो होइन? पहिला चाबी अन गर्नुहोस्। चाबी अन गरेपछि तपाईँको यहाँ थिच्नुहोस्। बटनमा के हो भने के हो? सिसै होइन त्यता होइन। अब तपाईँको एक्सलेटर साइड बोलिरहेछ। त्यो भएपछि तपाईँ अब रिभर्स ह्यान्ड ब्रेक जानुहोस्। ब्रेक ह्यान्ड ब्रेक यो यो तल झार्ने होइन? तल जानुहोस्। अब ब्याक हेर्नुहोस्। त्यो गरिसकेपछि पहिला बिचमा थिचेर निटर ल्याउनुहोस्। बिचमा होइन, बिच भयो तपाईँको यो आएपछि तपाईँको साइड चाबी पछाडि होइन? अब त्यसपछि बिस्तारै छोड्नु। बिस्तारै क्लच स्टिङ सिधै राखेर बिस्तारै क्लच मात्रै छोड्छ, एक्स्ट्रा मात्रै आउँछ। बिस्तारै क्लच गर्नुहोस्। बिस्तारै बिस्तारै आफूलाई यसो काट्छ जानु। बिस्तारै स्टप। यो त अगाडि राख्नु पऱ्यो नि। होइन, पछाडि जानु। अझै पछाडि जानु त अब टर्नी राइसर काट्नु। बिस्तारै अनि यो अझै राइट होइन? पछाडि त्यसरी होइन, यो ऐनाबाट यता यो तिनवटा ऐनाबाट हेर्नु। काट भयो। एकदम जानुहोस्। क्लच क्लियर हो। ठ्याक्क तपाईँको यो साइड ल्याएपछि ठ्याक्कै अगाडि है काट्नुहोस्। पुरै काट्नुहोस्। पुरै काट्नु। तपाईँको भाउँदैन, पुरै काट्नुहोस्। बिस्तारै रहेछ।
यो त कस्तो कजिरहेको कि ताउनु भयो कि एकछिनै के भएको त्यसरी फेरि स्टार्ट गर्नु पऱ्यो होइन कि उताको चाहिँ नि यता यता मजाले हुन्छ यता यता हुन्छ यहाँ अलिक कि अप्ठ्यारो हुन्छ कसरी हराउनु होइन तर यो अलि बिस्तारै क्लच जानु ब्रेक पनि छोड्नुहोस् बिस्तारै क्लच त्यो अर्को पनि मजाले हुन्छ क्या ल साथीहरू अघि नै हल्का अलिक गाह्रो भएको हुनाले मैले चाहिँ नि भिडियो अफ गर्नु परेको थियो अनि त्यसपछि अब गाडी स्टार्टमै छ होइन क्लच छोड्नु भएको थियो क्लच होइन मैले ब्रेक मारेको थिएँ ब्रेक मारेपछि रुक्यो अब चाहिँ गाडी क्लच नथिचेको तपाईँको ब्रेक हान्नु भयो नि त त्यो गरेपछि तपाईँको ठ्याक्कै गाडी बन्द हो ए तपाईँ क्लच फुलेपछि मात्र ब्रेक हान्नु अब फेरि स्टार्ट गर्नुहोस् क्लच लिएर अब ब्याक गराउनुहोस् भन्नुभयो जुन तपाईँको यो निटोको भाग ल्याएपछि पिच्चको भाग यो ल्याएपछि तपाईँको यो साइड च्यापेर अनि मात्रै है अब राइट साइड काटेर जानुहोस् काट्नु काट्नुहोस् बिस्तारै काट्छ अरे अब हाल्नुहोस् फेरि एक नराख्नुहोस् क्लच खोलेर बिचमा होइन बिचमा हाल्नु तपाईँ यो साइड च्याप्नुहोस् अनि अब जानुहोस् तर यो हाम्रो ट्रायल दिने बेलामा होइन अब यही गाडी हुन्छ भने चाहिँ यसलाई चाहिँ हाफ ब्रेक लगाएर हाफ क्लच लगाएरै चाहिँ नि चलाउनु पऱ्यो होइन हजुर अब तपाईँको कुन गाडी पर्छ त्यो भन्नु सकिँदैन तपाईँको अब क्लच कस्तो छ ब्रेकहरू कस्तो छ आज ट्रायल तपाईँको भोलि अर्को गाडी चेन्ज गर्छ त्यो भन्नु सकिँदैन ए अर्को गाडी पनि चेन्ज गर्छ आज तपाईँको हजुरको ट्रायल छ भने तपाईँको हजुरको बेलुकातिर ब्रेक क्लच सबै बनाइरहेको हुन्छ अब यो गाडी राम्रो छ भने त्यो अर्को यो गाडीलाई राम्रो नबनाइन्छ कि युज गरिदिन्छ टाइट हुन्छ एक्सलेटर तार्नु सकिँदैन त्यस्तो हुन्छ गर्दाखेरि चाहिँ अब कुन अनुसारको त्यो हामीले भन्न सकिँदैन बेला बेलामा अनुसार त्यहाँ ट्रायल त दिने त डेली हुन्छ होला होइन डेली दिइरहेको छ मलाई ट्रायल ट्रायल त डेली हुन्छ आज नआएको भएपछि पुरानोको भोलि हुन्छ ए उकालोतिर अहिले नजाने होइन अहिले उकालोतिर नजाने अब छोयो होइन हजुर जुन यो साइड च्याप्नु भयो नि यो साइड च्याप्दाखेरि च्यापेपछि जान्छ अगाडि तपाईँको बाङ्गो सिधार्नु पर्छ तपाईँको च्याप्दाखेरि यो पोल र त्यो छेउछेउको पोल च्याप्दै जानुहोस् त्यहाँ गर्दाखेरि चाहिँ यो पोल पनि च्यापेर जानुहोस् उताबाट यो छेउछेउको पोल च्याप्दै छ उताबाट च्याप्नु भयो तपाईँको लाइन तपाईँको छुनु गएको छ है अब उता च्याप्नुहोस् अब त्यो अघिको पोलमा च्यापेर जानुहोस् उतै च्याप्नुहोस् अब त्यहाँबाट यता गर्नुहोस् यही छेउछेउको पोल च्याप्नु तपाईँको यो लाइन पनि यतापट्टि छुइन जाने गर्दाखेरि चाहिँ त्यो हिसाबले यो पोलको त्यसलाई चाहिँ फलो गर्नु पऱ्यो यो पोललाई फलो गर्नु पऱ्यो होइन त्यसलाई गरेर भने तपाईँको लाइन यतापट्टि छुनु गएको छ अरू हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ यसमा तपाईँको यहाँ गर्दाखेरि तपाईँले यो गर्दाखेरि चाहिँ तपाईँको यहाँ गयो नि त साइड यो ठोकिँदाखेरि तपाईँ चाहिँ आउट हुनु फेल भयो है ठोक्ने बित्तिकै सिटी बजाइदिन्छ होला तपाईँको कोल्डहरू चाहिँ सिधै फेल भयो तपाईँको लाइन छेउ भने तपाईँको यसबाट चाहिँ आठमा चाहिँ 5% काट्छ 5% काट्छ 5% काट्छ तपाईँ अर्को चोटि 10% भयो लास्ट एकचोटि छ भने तपाईँ जाने
ए 3 चोटिसम्म दिने रहेछ हैन? हजुर 3 चोटिसम्म चार्ज पाउँछ त्योभन्दा यहाँ विदेशीहरू पनि सिक्न आउँछन्? विदेशी भन्नु त अब कोही त्यही 1-2 जना हुन्छन्। विदेशी नि कहाँको हुन्छन् तिनीहरू? इन्डियाको बाहिर दिल्लीको आउँछ कता कता आउँछ। दिल्लीको यहाँ सिक्न आउँछन्? अब यतै कतै घरको हुन्छ नि त बाहिरको मान्छे आएको हुन्छ बस्नुलाई त्यही भएर बस्यो त्यो एकजना आएको थियो हमको मालुम नै भन्थ्यो मात्रै बसाउन आएको 8 दिनको ल्याएछ कि 1 घन्टा गरेर अनि उसलाई ऊ चाहिने इन्डियामा उसलाई के अरे चलाइरहेको मान्छे हो कि फर्स्ट टाइम नचलाएको फर्स्ट चोटि हो अरे तपाईँको अनि हात मात्रै बसाउन बाहिर मात्रै गएर निकाल्ने कि तपाईँको यहाँको लाइसेन्स हमको नचाहिए भन्छ क्या बाहिर गएर निकाल्ने तर इन्डियाको र यहाँको त चलाउने त एउटै होला नि होइन कि फरक छ? एउटै हो तर लाइसेन्स त उनीहरूले उहीँको चाहिन्छ नि त। अब यहाँको उनीहरूको अलिक टाइम हुँदैन कोही कोहीको अब कोही बाहिर जानुपर्ने हुन्छ तपाईँ कोही अब यहीँ अब टाइम छ भने यहीँबाट लाइसेन्स निकालेर जान्छ यहाँको लाइसेन्स निकालेर गयो भने तपाईँ 6 महिना चलाउनु पाइयो उताको 6 महिना चलाउनु पाइयो है यहाँको चाहिँ अनि उता यहाँको सिद्धियो भने उहाँको अनि फेरि उता गएर निकाल्नु जान सुधर जान्छ तपाईँ स्टिक सिधाएर जानु क्लच बन्द फेरि बन्द भयो के भयो खुला छ त ताल पर्यो भने यो राख्नु ल यहाँ यो काट्दाखेरि कसरी काट्ने हो खास? हामीले जब यो दुईटाको चाहिँ सेन्टर पोल हो यो सेन्टर पोललाई चाहिँ हामीले जहिले पनि बाहिरको आउटको साइडको यो पोललाई चाहिँ 1 हातको डिस्टेन्स राख्नुपर्ने हुन्छ। सधैँ 1 हातको डिस्टेन्स सबै पोललाई त्यहाँ जतिवटा पोल छ त्यसलाई चाहिँ 1 हातको डिस्टेन्स राखिसकेपछि हाम्रो भित्रको ग्याप पनि 1 हात ठ्याक्क कम्पलसरी आउँछ। यो चाहिँ 90 डिग्रीमा घुमिरहनु पर्यो नि त गाडी चाहिँ यहाँ त तपाईँको अब एउटा पोललाई मात्रै च्याप्न मिस्टेक भयो भने यता च्यापिन्छ। अब कस्तो भन्दा यो यसमा फेरि प्लस तपाईँले गाडी स्लो गर्न सक्नुपर्ने हुन्छ। अनि फास्ट गऱ्यो भने तपाईँ फेल हुने सम्भावना 100मा 99% नै फेल हुने सम्भावना बढी हुन्छ। तपाईँले जति गाडी स्लो गर्नु भयो 100% आउँछन् गाडी। 100% आउँछन् होइन? अरू पनि गाडीहरू हुन्छन् त्यहाँ? यहाँ त अब लगभग तपाईँको 5वटादेखि 7वटासम्म गाडी यही भित्र हुन्छ। तपाईँभन्दा अगाडिको गाडीले चाहिँ स्लो गरेको छ त तपाईँले स्लो गर्न जानेन भन्दा गयो कि उसको पछाडि हान्नु पऱ्यो कि पोल हान्नु पऱ्यो? पछाडि हान्नु भयो पोल हान्नु पऱ्यो। अनि यो पोल कतिवटासम्म के अरे छुट दिन्छ? छोयो भनेपछि एउटा छुने बित्तिकै आउट हो कि कस्तो? यो पोल भन्दा नि यहाँनिर चाहिँ डोरी बाँधेको हुन्छ। अब कस्तो भन्दा सिस्टम अनुसारले चाहिँ हुन्छ 2 चोटि 5% टच गर्न पाइन्छ। अब दिने नदिने त्यो अब ट्राफिकको त्यहाँको स्टाफको हातमा हुन्छ। अनि पोइन्ट अनुसार पनि हुन्छ र यो पोल एउटा पोइन्ट भने चाहिँ 1 चोटि छुन पायो 1 चोटि छुयो भने 5%। अनि पल्लो एडमा पल्लो ग्राउन्डमा 1 चोटि छुयो भने 5%। 1 चोटि छुयो भने 5% है? बाहिरको साइड फेरि भित्रको छुयो भने चाहिँ फेल गरिदिन्छ। त्यही कारणले हामीले जति सक्दो चाहिँ स्लो तपाईँले क्लच चलाउनु पर्यो। 1 नम्बरमा क्लच बिस्तारै लिने छोड्ने कतिको स्पिड चाहिन्छ आफूले कन्ट्रोल गर्न। अनि गियर चाहिँ 1 नम्बरमै चलाउने हो कम्पलसरी। गियर चाहिँ 1 र ब्याक गियर बाइक अरू चल्दैन ट्रायल।
तर धेरैजनाले मिस्टेक गर्ने भनेको केमा फेल हुन्छन् धेरैजना मतलब तपाईँको 100मा अब 100मा 50% फ्याल्ने भनेको नि उकालोमा हो अनि 75% त एलब्यागमै फ्यालिदिन्छ एलब्याग भनेको कस्तो ब्याक गर्नुपर्ने ब्याक गर्ने एलमा छिरेर चाहिँ ब्याक गर्नुपर्ने ठाउँमा तर हाम्रो यहाँ चाहिँ फेरि तपाईँको एलब्याग र उकालोमा चाहिँ फेल भनेको जिन्दगी हुँदैन यहाँ सिकाउने त्यति चाहिँ हामी जुन ठाउँमा कमजोर हुन्छ त्यो ठाउँलाई चाहिँ पानी बनाइदिनु पर्ने हुन्छ जस्तो अवस्थामा होस् जुन जोस् तपाईँले चाहिँ नि यहाँबाट पर्फेक्ट नभएसम्म चाहिँ ट्रायल दिन लगाउनुहुन्न सक्यो ल तपाईँले चाहिँ जस्तो युएस अमेरिकाको पनि ट्रायल कसरी दिन्छ त्यसको लागि नै हामी मैले चाहिँ यहाँ कस्तो भन्दा विदेशको जस्तो नि यहाँ पोलहरू राखेर कम्प्युटरमा कसरी हाल्छन् बक्स पार्किङ कसरी गर्छ अनि एल पार्किङहरू नि हुन्छ त्यहाँ पकेट पार्किङहरू अब त्यो रोड टेस्टमा चाहिँ रोड टेस्टको लागि चाहिँ अब कसरी चलाउन स्टिङ कसरी चलाउन मिल्ने कसरी चलाउन नमिल्ने भन्ने कुराहरू अनि के कुराले चाहिँ फलो अफ गर्नुपर्ने त्यो चाहिँ विदेशको लागि पनि हामी रोड टेस्टको लागि पनि यो चिजलाई चाहिँ धेरै प्राथमिक दिन्छ उनीहरूले किनभने हाम्रो नेपालको र त्यहाँको चाहिँ चलाइ त फरक हुन्छ होइन चलाइ चाहिँ एउटै हो तर गाडी हिँड्ने र लेन सिस्टम आज दाइले चाहिँ नि मलाई धेरै कुराहरू सिकाउनु भयो होइन पहिलो भिडियोमा पनि उहाँले हुनुहुन्थ्यो दाइ आजको लेसनमा हल्का छोटो भनिदिनु न मैले चाहिँ कहाँ के मिस्टेक गरिरहेको रहेछु के रहेछ हजुरको अब कस्तो भन्दा आजदेखि हिजोदेखि हो भने त स्टिङमा बसेर गर्ने भएको स्टिङमा बसेर हिजोदेखि ड्राइभ आफैले गर्नुभयो त्यसमा चाहिँ अब कस्तो भन्दा पहिला मैले भनेको थिएँ नि एबिसीहरू क्लच ब्रेक एक्सिलेटर कसरी चलाउने स्टिङ गरेर कसरी चलाउने त्यसलाई चाहिँ अब तपाईँले जस्ट नर्मल रूपले फलोअप गरिरहनु भएको छ त्यसमा एटहरू घुम्दाखेरि चाहिँ हामीले प्राथमिक दिनुपर्ने कुरा चाहिँ इन आउटमा एकदम इन गर्नु र आउटमा चाहिँ के हुन्छ भन्दा पछाडिको भागले चाहिँ छुने सम्भावना धेरै हुन्छ इन आउटमा अलिकति ध्यान दिएन भने गाडी इन आउटमा चाहिँ हामी फेल हुन्छ त्यही भएर क्लच किन्नुहोस् जब इन आउटलाई चाहिँ हामीले अलिकति प्राथमिक दिनु पर्यो र एटमा सकेसम्म हामीले गाडी स्लो गर्न सक्नु पर्यो जति स्लो गरे तपाईँ आफैले फाइदा हो जति फास्ट गरे तपाईँलाई घाटा हुन्छ किनभने फास्ट गरिसकेपछि तपाईँले स्टिङ फास्ट घुमाउन सकेन भने गाडीले हान्छन् होल हानिसकेपछि त हानि कि सिद्धियो तर तपाईँले छिट्टो स्टिङ गाडी चाहिँ स्लो छ तर स्टिङ फास्ट घुम्नु भयो भने फेरि तपाईँले उल्टाउन पायो नि त त्यो त अप्सन भयो नि त तपाईँलाई उल्टाउन पाउनु भने सच्याउन पायो नि तपाईँले गल्ती गरेर मेरो बडी स्टिङ काटेको छ तर त्यसमा चाहिँ अब मेरो गाडीले छुन थाल्यो भने तपाईँले उल्टाउन त पाएन तर तपाईँले चाहिँ पुग्दै नपुग्दै काट्यो भने त उल्टाउन पाएन त्यो त सिधै लगेर हान्नु बाहेक अरू विकल्पै छैन नि त्यो कि ब्याक आउनु पर्यो ब्याक गर्न त दिँदैन ट्रायलमा त्यही कारणले चाहिँ कस्तो भन्दाखेरिमा हामीले सकेसम्म चाहिँ स्लो जति बिस्तार गाडी चलाउन सक्नुहुन्छ तपाईँ त्यति नै सेफ तपाईँभन्दा अगाडिको मान्छेले जसरी चलाओस् पछाडिको मान्छेले जसरी चलाओस् त्यो मतलबै भएन तपाईँ आफू स्टिङमा बसेर आफ्नो गाडी आफूले सेभ गरेर चलाइसकेपछि कसै इन्द्र भयो चन्द्र आयो भने कसैले के गर्न सक्दैन त्यो चाहिँ यो चाहिँ 100% हो ल थ्याङ्क यू सो मच दाइ है अब आजको मेरो समय पनि सकियो आज मेरो चौथो दिन भएको छ र चौथो दिनमा यति जान्नु भनेको पनि राम्रो हो कि होइन यति भन्नु एकदम अहिलेको जस तपाईँले नर्मल गाडी अगाडि पछाडि कुदाउने अनि जस रोकेर उठाउन र कसरी रोक्ने कसरी गाडी अगाडि बढ्दो रहेछ कतिको एक्सिलेटर लिएर कतिको क्लच छोड्दाखेरि कसरी गाडी बढ्दो रहेछ भन्ने कुरो चाहिँ तपाईँलाई बिस्तार अनुभव हुँदै जान्छ अब 4 दिन भनेको यतिको जान्नु भनेको धेरै राम्रो हो ओके थ्याङ्क यू सो मच र चाहिँ नि मैले आशा छ कि यो जुन 15 दिन मेरो छ ट्रेनिङ होइन तबसम्म चाहिँ तपाईँको टिमले चाहिँ नि यो एजे च्यानलमा ब्लग बनाउने चाहिँ सहयोग गर्नुहुनेछ है ल थ्याङ्क यू